त्रिभुवन विमानस्थल को आंतरिक टर्मिनल में पर्यटन मंत्री को छड़के सिगरेट कति हो सिगरेट लिया सूर्य 400 एमआरपी में तो 130 320 अब एमआरपी अनुसार बेचिएन बंद कर अरे भाई धेरैको गुनासो आयो कि अरुको यो सराब खाएर त बस्नु हुँदैन भन्ने मालिकहरु जथाभावी मूल्य बढाएपछि पर्यटन मन्त्रीले छड्के हानेर त्यहाँका व्यवसायीको साथो लिएका छन्। अनि तपाईं चाहिँ अलिकति स्मार्ट खालको मन्त्री भनेर हामीले चिनेका थियौ, खै यो त देखावटी मात्रै स्मार्ट भयो क्यार मन्त्री ज्यू, यो के भयो यो त्यसमा बताउनुस् त। यो कति आउँछ 150 150 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अनुगमन गरेका छन्। उनको अनुगमनमा त्यहाँका पसलेदेखि हवाई व्यवसायीसम्मको सातो गयो। कति पर्सेन्ट कर लिने के गर्ने नगर्ने भन्ने कुरा चाहिँ जनतालाई यो यो अहिले त यो चाड पर्वको बेलामा सब्सिडी दिने कि नदिने त्यो त कर भने नेपाल सरकारको निर्णय भित्र पर्छ नि मन्त्री ज्यू। हैन नेपाल सरकारले नेपाल सरकार भन्दा माथि चाहिँ विमान व्यवसायहरु छन् त। नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर मात्रै यो हुँदैन, यो त विधेयक बनिसकेको छ, यो त संसदले निर्णय गर्नु। यो समस्या आएको छ समाधानको निम्ति, अब हामी के गर्न सक्छौँ, राज्यले कति हामी सब्सिडी दिन सक्छौँ, यसको बारेमा चाहिँ अर्थमन्त्री प्रधानमन्त्री र उद्योग मन्त्रीसँग नै बसेर हामीले छलफल गरेर अहिलेको आर्थिक समृद्धिको एउटा ठुलो पाटो भनेको पर्यटन हो। चाड पर्वलाई लक्षित गर्दै उनले अनुगमन गरेका हुन्। विमानस्थलमा यात्रुहरूलाई के कस्तो समस्या आइपरेको छ भनेर बुझ्नका लागि उनी त्यहाँ गएको पत्रकारहरूसँग बताए। नागरिकहरूले जे कुरा किन्छन् त्यो महँगो छ भन्ने कुरा हामीले आँखाले प्रत्यक्ष देखिन्छ। अर्को कुरा चाहिँ एमआरपीमा तोकिएको भाडा मात्रै तपाईँको दाम मात्रै लिनु पाइन्छ भन्ने कुरा सम्झौतामा स्पष्ट। त्यहाँ भित्रका पसलमा राखिएका सामान बजार भाउभन्दा बढी लिएको भन्दै गुनासो आएपछि उनले व्यापारीलाई सटर नै बन्द गर्ने चेतावनी समेत दिए। यसलाई कतिमा बेच्नु हुँदैछ? 100 एमआरपीमा कति लेखेको छ? बढी डिमान्ड भएको बेलामा चल्नु खेल्नु सक्ने त्यो व्यापारिक नियम भएको हुनाले उहाँले चाहिँ हाई रेटको बढी टिकट बेच्नु भएको छ। आजदेखि हामीले भनेको तपाईँले लो रेटको टिकटहरू खोल्नुहोस् र हाई रेटको टिकटहरू अलिक घटाउनुहोस्। त्यहाँ पछिल्लो समय नेपालमा आन्तरिक विमान चढ्दाखेरि यात्रुहरूले धेरै भाडा तिर्नु परेको गुनासो पनि आएपछि उनले भित्र गएर बुझ्दा त्यति धेरै नभएको, कुन यरले कुन यर कम्पनीले यस्तो किसिमले पैसा धेरै लिएको छ, उनीहरूलाई चेतावनी दिनको लागि मन्त्री किराती एयरपोर्टमा पुगेका थिए। हामीले त 2500 पुग्दाखेरि त बस व्यवसायीहरू नै आन्दोलनमा आउँछ, यो पनि समस्या छ भने उनीहरूसँग पनि सल्लाह गर्दै उताबाट पनि तपाईँहरूले गर्नुहोस्। अब हामी धान्नै नसक्ने स्थितिमा छ। अब यसरी नै तपाईँको चाहिँ सरकारले हामीलाई सपोर्ट नगर्ने हो भने हामी डुब्ने स्थितिमा छ। कयौँ चाहिँ हाम्रो आकाश सानो छ, एयरपोर्ट सानो छ, वहाँ नै मात्रै रनवे छ होइन, यो कारणले पनि हुन्छ। माथि नै होल्डिङ गर्नुपर्छ जहाज आएर पनि यो बुझ्नु। दिल्लीको टिकट 88,000 थियो, नेपाल वायुसेवाले उडान गर्न थालेपछि अहिले यहाँदेखि जाँदाखेरि 11,000 उताबाट आउँदा बढीमा 22,000 छ। भनेपछि त्यो प्रतिस्पर्धामा जब तपाईँको चाहिँ सेवा दिएर हाम्रो जहाज जान्छ तब त्यो नियन्त्रण हुन्छ। 100 एमआरपीमा कति लेखेको छ हेर्नुहोस् त। खास गरी बाहिर चाहिँ टिक्का टिप्पणी र गुनासोहरू जनताको धेरै आएको थियो। यो दोकानहरूमा महँगो सामानहरू बिक्री वितरण गरिन्छ, अलिक बढी चाहिँ टिकटमा पनि धेरै भाडा लिइएको छ भन्ने व्यापक जनगुनासो आइसकेपछि आज हामीले मन्त्रालयमा सबै सरकारवाला पक्षहरूलाई बोलाएर हामीले बैठक बस्यौँ र त्यहाँ चाहिँ सबै विषयमा छलफल गर्दा सरकारले नै तोकिएको रेट आजभन्दा 7 अगाडि त्यो रेटभन्दा माथि जाने त 5 कसैलाई अधिकार छैन, तर लो रेट र हाई रेटको बिचमा चाहिँ बढी डिमान्ड भएको बेलामा चल्नु खेल्नु सक्ने त्यो व्यापारिक नियम भएको हुनाले उहाँले चाहिँ हाई रेटको बढी टिकट बेच्नु भएछ। र आजदेखि हामीले भनेको तपाईँले लो रेटको टिकटहरू बढी खोल्नुहोस् र हाई रेटको टिकटहरू अलिक घटाउनुहोस्। जनतालाई हामीले यही बेलाले सेवा दिने हो,
र यहाँदेखि तपाईँहरू भैरहवा जानुहुन्छ र भैरहवाबाट आउँदाखेरि चाहिँ तपाईँले सदा झैँ सस्तो टिकट बनाइदिनुहोस् भन्दाखेरि फेरि हामीले त 2500-2500 पुग्दाखेरि त बस व्यवसायीहरू नै आन्दोलनमा आउँछ, यो पनि समस्या छ भन्थ्यो। उनीहरूसँग पनि सल्लाह गर्दै उताबाट पनि तपाईँहरूले गर्नुहोस् र यो जति पनि यो जनताले तपाईँको चाहिँ कम्प्लेन गरिरहेको छ यो कम्प्लेन चाहिँ फिल्डमा आओस् भनेर आज सहमति भएको छ र यहाँ पनि आएर हामीले सबै नागरिकहरूको दुःख गुनासो सुन्नुको निम्ति बुझ्नुको निम्ति आएको छ। तर अब प्रायको अब हामीले यो चाहिँ अनलाइनबाट नै टिकट लिएका छौँ, अनलाइनमा हामीले छानी छानी नै काटेका छौँ। 17,000 टिकट काट्ने चाहिँ आज भेटेन, 17,000 रेट त रहेछ हाई रेट, तर 17,000 चाहिँ काटिएको होइन, 13,000 चाहिँ काटेको भेट्यो, त्यो सरकारले तिरेको रेट। अब मैले थोरै कुरो राखेँ है, जस्तो हिजो 17,000 माथि 17,500-17,600 उहाँकै युद्धमा सबैले चाहिँ आम सञ्चार गरेको आम नागरिक व्यापक भएर विद्यार्थी वर्गले त तपाईँसँग एउटा चाहिँ गुनासो पत्र नै लिएर चाहिँ तपाईँको चाहिँ निवासमा जानुभएको मन्त्री निवासमा, र त्यसको पनि उचित सम्बोधन गर्न सक्ने मसँग खास त्यस्तो केही छैन भनेर तपाईँले जवाफ दिनुभयो भने बाहिर होइन र यहाँ आइसके पछाडि अहिले क्यान्टिनमा हेर्नुभयो होला 320 रुपियाँको फ्रुटलाई 500 रुपियाँ लिएको देख्नुभयो तपाईँहरूले, चाहिँ आधा दिन झन्डै 4 घन्टा जति चाहिँ फ्लाइट डिले भएको पनि तपाईँहरूले देख्नुभयो, यत्रो तमाम व्यतिथि रहेछ। अनि तपाईँ चाहिँ अलिकति स्मार्ट खालको मन्त्री भनेर हामीले चिनेका थियौँ, खै यो त देखावटी मात्रै स्मार्ट भयो क्या र मन्त्रीज्यू, यो के भयो यो त्यसमा बताउनुहोस् त। सरकारले तोकेको भन्दा माथि टिकट बेच्नै पाइँदैन, पछिल्लो समयमा भ्याट जोडिएको छ, त्यसमा एयरपोर्ट चार्जहरू महँगी अनुसार बढेको छ र 35%भन्दा बढी भाडा चाहिँ तेलले निर्धारण गर्छ फ्युलले। जतिखेर सम्झौता भएको थियो नेपाल सरकारसँग त्यति बेला चाहिँ फ्युलको प्रति लिटर 65 रुपियाँ मात्रै थियो, अहिले चाहिँ त्यो बढेर 137 रुपियाँ गएको छ, त्यसले पनि अलिकति बढेको छ, तर नेपाल सरकारले तोके भन्दा माथि चाहिँ बढाउनु पाइँदैन। तपाईँलाई यहाँ म भन्छु यसको निम्ति नेपाल ध्वजाभाग चाहिन्छ, बजारमा देखिएको भाडामाथिको विसङ्गतिको हस्तक्षेप नेपाल ध्वजाभागले मात्रै हस्तक्षेप गर्न सक्छ। उदाहरणको लागि दिल्लीको टिकट 88,000 थियो, बुझ्नु, दिल्लीको टिकट 88,000 थियो, नेपाल वायुसेवाले उडान गर्न थालेपछि अहिले यहाँदेखि जाँदाखेरि 11,000 उताबाट आउँदा बढीमा 22,000 छ, भनेपछि त्यो प्रतिस्पर्धामा जब तपाईँको चाहिँ सेवा दिएर हाम्रो जहाज जान्छ तब त्यो नियन्त्रण हुन्छ। विमान व्यवसायहरू नागरिक उड्डयन प्राधिकरणको मार्फतभित्र पर्छ, नेपाल सरकारको मार्फतभित्र पर्छ, त्यसको तालुकदार मन्त्री तपाईँ, कति % कर लिने के गर्ने नगर्ने भन्ने कुरा चाहिँ जनतालाई यो अहिले त यो चाडपर्वको बेलामा सब्सिडी दिने कि नदिने भन्ने कुरा नेपाल सरकारको निर्णयभित्र पर्छ मन्त्रीज्यू। नेपाल सरकारभन्दा माथि चाहिँ विमान व्यवसायहरू छन् त, नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर मात्रै यो हुँदैन, यो त विधेयक बनिसकेको संसद, यो त संसदले निर्णय गर्ने, त्यस कारणले कतिपय विषयहरू संसदमा छ र यसलाई हामी तपाईँ विधेयक चाहिँ बिहानै पास गरेर भारत जानुहुन्छ, यो चाहिँ किन विधेयक बन्दैन, पचासौँ के भन्नु 7-8 लाख मान्छेको समस्या सम्बोधन गरेर तपाईँलाई दिएको त, यो समस्या आएको छ समाधानको निम्ति अब हामी के गर्न सक्छौँ, राज्यले कति हामी सब्सिडी दिन सक्छौँ, अब दसैँ पछाडि हामी यसरी छलफल गरेर ऐनमा कानुनमा कार्यविधिमा संशोधन गर्नु पनि हामी गर्छौँ मन्त्रीजी। अलिकति अर्को कुरो गर्छु, जस्तो यो हवाई भाडा महँगो हुनुमा हाम्रो फुल पनि जोडिएको छ, फुलमा चाहिँ हाम्रो कर अत्यधिक छ, यसमा पनि हामी यो हवाई भाडाकोमा जुन लगाएको फुलमा कर छ यो फुल कर चाहिँ घटाउन सकिन्छ कि? यसको बारेमा चाहिँ अर्थमन्त्री प्रधानमन्त्री र उद्योग मन्त्रीसँग नै बसेर हामीले छलफल गरेर अहिलेको आर्थिक समृद्धिको एउटा ठुलो पाटो भनेको पर्यटन, पर्यटन नै आर्थिक समृद्धि सम्भव छैन, पर्यटन हाम्रो प्राथमिकताको विषय हो भने अब हामीले जहाजको रेटहरू हामीले के सुविधा दिन सक्छौँ, जहाज खरिद गर्दाखेरिको कुरा होस् या चाहिँ जहाजको तेलको सन्दर्भमा होस्, ल्यान्डिङ पार्किङ चार्जको कुराको सन्दर्भमा होस्, सबै कुरा चाहिँ हामीले के सुविधा दिन सक्छौँ भन्ने कुरा हामीले छलफल गर्नु छ। प्राइभेट क्षेत्र अब प्राइभेट क्षेत्रको पनि के गुनासो छ भने अब हामी धान्नै नसक्ने स्थितिमा छ, अब यसरी नै तपाईँको चाहिँ सरकारले हामीलाई सपोर्ट नगर्ने हो भने
हामी डुब्ने स्थितिमा छ भनेर प्राइभेट लिमिटेडबाट उनीहरू अहिले कम्पनी मोडलमा जाइराखेको छ, उनीहरूलाई पनि समस्या छ। यो समस्या राष्ट्रिय समस्या हो, यसको समाधान राष्ट्रिय रूपमा नै खोजिनुपर्छ र यो चाहिँ हामी अब तुरुन्तै यसको लागि छलफल। अर्को कुरो तपाईँले भन्नुभयो यहाँ चार घन्टासम्म डिले भएको, चार घन्टासम्म यत्रो यहाँ भएपछि उहाँहरूले केही न केही यहाँ खरिद बिक्री त गर्छन्, किनमेल त गर्छन्। यहाँको जुन यो पसलहरू छ, पहिला पनि वाणिज्य विभागले एकचोटि अनुदान गरेर 3 लाखसम्म जरिवाना गरेको, यो चाहिँ यहाँ यति महँगो चाहिँ किन, यसको कारण के हो, घटाउन नसकिने हो? अब यसको चाहिँ के छ भने अब डिलेको कुरा चाहिँ प्राविधिक कुरा हो, कयौँ आफ्नो त्रुटिले पनि हुन्छ, त्यसलाई व्यवस्थापक के ढङ्गले उनीहरूले सच्याउनु पर्छ। कयौँ चाहिँ हाम्रो आकाश सानो छ, एयरपोर्ट सानो छ, उहाँ नयाँ मात्रै रनवे छ होइन, यो कारणले पनि हुन्छ, माथि नै होल्डिङ गर्नुपर्छ जहाज आएर पनि। यो डिले भएर एयरपोर्टमा बस्दाखेरि अब संसारमा जहाजहरू त डिले हुन्छ नै फेरि होइन, हुन्छ नै 10-20 मिनट 1 घन्टा त हुन्छ नि, हुँदाखेरि यहाँ बस्दाखेरि नागरिकहरूले जे कुरा किन्छ त्यो महँगो छ भन्ने कुरा हामीले आँखाले प्रत्यक्ष देख्यौँ र उहाँले पनि भन्नुभयो वर्षौँदेखि सम्झौता फेरि गर्नु बाँकी रहेछ, अदालतले इस्टी अर्डर गरेको छ, वर्षौँदेखि चलिआएको। अब अदालतको पनि ध्यान आकर्षण गराउँ कि इस्टी अर्डर कति वर्षको निम्ति हुन्छ, नागरिकले कहिलेसम्म दुःख पाउने हो, राज्य कहिलेसम्म ठगिने हो भन्ने कुरा अदालतले पनि अक्टोबर विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ एमआरपीमा तोकिएको भाडा मात्रै तपाईँको दाम मात्रै लिनु पाइन्छ भन्ने कुरा सम्झौतामा तर एमआरपी नै नगरी गर्नुभन्दा अगाडिको सम्झौता पनि यहाँ रहेछ, त्यस कारणले मैले भनेको छु छिटो एमआरपी गर्नुहोस्। एमआरपीभन्दा तल तपाईँहरूले माथि बेच्नु भएछ भने तपाईँहरूको अब जसुकैले जे भने पनि सटर बन्द गर्छौँ हामी, बरु तपाईँको व्यवसाय यहाँ नहोस्, यात्री बाहिरबाट बुक गरेर खाएर जान्छ, हाम्रो संस्कृति बनिसक्यो, तपाईँहरूलाई थाहै छैन यो संस्कृति यसलाई कतिमा बेच्नु हुँदैछ? 100 एमआरपीमा कति लेखेको छ हेर्नुहोस् त, यसलाई कतिमा बेच्नु हुँदैछ हजुर? 500 चाउचाउ ल्याउनुहोस् त हो। अनि यो रेड बुल कति बेच्नुहुन्छ? रेड बुल एमआरपीमा कति लेखेको छ? 170 एउटा निकाल्नुहोस् त हेरौँ, यो कतिमा बेच्नुहुन्छ? 150 छ यसको एमआरपीमा, मलाई देखाइदिनुहोस् त कहाँ छ, कहाँ हो एमआरपी, कुन चाहिँ हो? 170 170 नै बेच्नुहुन्छ यो चाहिँ, यो चाहिँ कतिमा बेच्नुहुन्छ? 500 एमआरपीमा कति छ? एमआरपी नराखी त बेच्नु पाइँदैन नि त एयरपोर्टमा, त्यसलाई त ठगी भन्छ नि। एमआरपी नराखी नबेच्नु, एमआरपीभन्दा माथि बेचियो भने सटर लाग्छ भन्ने है, मान्छेको धेरै गुनासो आयो क्या, तपाईँ हाम्रै जस्तो बाबामा हिँड्छ यहाँ होइन, यो छ सिगरेट छ, कति हो सिगरेट ल्याउनुहोस् त सूर्य, 400 अनि एमआरपीमा त 130 छ त, 320 ए 320 छ, 330 छ त, किन महँगो यो त सिधै यहाँ त कमजोर देखियो त, भोलि मेरो मान्छे नचिन्ने भएर किन्नु आउँछ बुझ्नु, कति बेला आउँछ थाहा छैन, त्यतिखेर तपाईँहरूले नझुक्किनुहोस् ल भनिदिनु। अब एमआरपी अनुसार बेचिएन भने बन्द गर्छ अरे भनिदिनु ल, धेरैको गुनासो आयो कि अरूको यो शराब खाएर त बस्नु हुँदैन भनिदिनु मालिकहरू,
पाप लाग्छ।